नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली स्पोर्ट सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट र फुटबल सम्बन्धी सम्पूर्ण अपडेट र नेपाली स्पोर्ट्स सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। साफ च्याम्पियनसिपमा अब बुधबार नेपालले बङ्गलादेशसँग खेल्दैछ र बङ्गलादेशको टोलीमा चाहिँ विवाद भएको छ भन्ने कुरा आएको छ र कोचले यसको बारेमा जानकारी दिएका छन् कि नेपाली टिमलाई अझै फाइदा हुनसक्छ। बङ्गलादेशमा यस्तै साना विवादहरू भइराख्यो भने टिममा एकजुट भएन भने नेपाली टिमले जित निकाल्दै साफ च्याम्पियनसिप 2024 च्याम्पियन बन्न सफल होला। किन बङ्गलादेशी टोलीमा विवाद सिर्जना भएको छ यस बारेमा भिडियोमा पुरै अपडेट रहनेछ। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। नेपाली स्पोर्ट्स सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहिन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। र नेपाली चेलीहरूलाई बङ्गलादेश विरुद्ध साफ च्याम्पियनसिप 2024 एउटा बदला लिने ठुलो अवसर पनि रहेको छ। भारतसँग त अलरेडी बदला लिइसकेको छ भने अब बङ्गलादेशसँग नेपाली फुटबल टिमले बदला लिने दावामा रहनेछ र यसको लागि नेपाली महिला फुटबल टिमलाई शुभकामना दिनुहोला र बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनुहोला। र दर्शक महानुभावहरू, बुधबार नेपालसँग खेल्ने बङ्गलादेशी टोलीमा विवाद के कारणले भएको छ, बङ्गलादेशी कोचले चाहिँ यसबारेमा केही स्पष्टीकरण दिएका छन्, यसबारेमा भिडियोमा चर्चा गरौँ। विवाद सोसल मिडियाबाट सुरु भएर मास मिडियासम्म पुगिसकेको छ। नेपालमा जारी साफ च्याम्पियनसिप 2024 खेल्न आएको बङ्गलादेशी टोलीमा केही विवाद भएको भन्ने खबर अहिले विभिन्न मिडियादेखि सोसल मिडिया हुँदै मास मिडियासम्म फैलिएको छ। दर्शक महानुभावहरू, बङ्गलादेशले सेमी फाइनलमा भुटानलाई पराजित गर्दै फाइनलमा पुग्न सफल भइसकेको छ र बङ्गलादेशले फेरि एकपटक 2024 साफ च्याम्पियन नेपालसँग प्रतिस्पर्धा गर्ने भएको हो। लगालग दोस्रो पटक नेपालसँग साफ महिला फुटबल फाइनल खेल्न लागेको बङ्गलादेशी टोलीमा विवाद भएको खबरले अहिले यति बेला सम्पूर्ण फ्यान्सहरू उत्साहित भएका छन्। विवाद सोसल मिडियाबाट सुरु भएर मास मिडियासम्म पुगेको जनाइएको छ। बङ्गलादेशी अखबार डोली स्टारका अनुसार खेलाडीले कोच विरुद्ध सामाजिक सञ्जालमा आक्रोश पोखेको पनि जनाइएको छ। कप्तान सबिना खातुनले एक फेसबुक पोस्ट गरेर कोच पिटर बटलरलाई लक्षित गरेर आक्रोश पोखेकी छन्, तर पछि उनले पोस्ट हटाएर माफी मागेकी पनि थिए। सबिनाले शनिबारको प्रशिक्षणमा पनि भाग नलिएको खुल्न आएको छ। कोच पिटरले पनि विवादमा प्रतिक्रिया भने दिएका छन्। डेली स्टारका अनुसार उनले भनेका छन्, म बङ्गलादेशमा आएको 8-9 महिना भयो र मैले यो बुझेको छु कि यो सहज हुनेवाला छैन। बुधबार नेपाल र बङ्गलादेश बीचको भिडन्त रहनेछ। बुधबार नेपालले साबिक विजेता बङ्गलादेश विरुद्ध खेल्नेछ र नेपाललाई बदला लिने दाव पनि रहेको छ। बङ्गलादेशी टिममा किन विवाद भयो भन्ने बारेमा भने खुलाइएको छैन। कोचले भने अनुसार कोच आएसँगै बङ्गलादेशी टिममा विवाद भएको भन्ने कुराहरू खुल्न आएको छ भने बङ्गलादेशी टिममा चाहिँ कुन विषयलाई लिएर अझै पनि विवाद भएको हो भन्ने कुराहरू स्पष्ट रूपमा बाहिर आएको छैन। यो विवादले गर्दा टिममा एकरूपता नहुन सक्छ र यो एकरूपता नहुनुको फाइदा चाहिँ नेपाल फुटबल टिमले उठाउनुपर्छ, नेपाली महिला टोलीले उठाउनुपर्छ जस्तो मलाई लाग्छ। किनकि योभन्दा अगाडिको संस्करणमा पनि आफ्नो घरेलु मैदानमा नै भएको खेलमा बङ्गलादेशले नेपाललाई निराश बनाउँदै 3-1 गोल अन्तरले पराजित गर्दै साफ च्याम्पियनसिप 2022 उपाधि जित्न सफल भएको थियो। त्यो उपाधि जिते लगतै नेपाली टोलीहरू निराश भएका थिए। त्यहाँनिर नेपाली टिम बङ्गलादेश विरुद्ध पराजित हुन पुगेका थिए र अब त्यही समय फेरि आएको छ। यो समयमा भने नेपाली फुटबल टिमलाई एउटा इतिहास रच्ने मौका हुनेछ र बदला लिने ठूलो अवसर पनि रहनेछ। बङ्गलादेशी टिम विरुद्ध बदलाको भावनाले खेल्नेछ र भारत विरुद्ध जसरी बदला लियो त्यसै गरी नै बङ्गलादेश विरुद्ध पनि बदला लिनेछ नेपाली फुटबल टिमले। साफ च्याम्पियनसिप 2024 फाइनल नेपाल टिमले आफ्नो घरमै राख्नुपर्छ, आफ्नो घरेलु मैदानको फाइदा, त्यस्तै गरी घरेलु हजारौं दर्शकहरूको साथ र सपोर्टमा चाहिँ नेपाली फुटबल टिमले चाहिँ इतिहास रच्नेछ। बङ्गलादेशलाई यो पटक हराउनु नै पर्छ। के भन्नुहुन्छ दर्शक महानुभावहरू, के बुधबार हुने खेलमा बङ्गलादेश विरुद्ध बदला लिन सक्ला नेपाल फुटबल टिमले? यसको बारेमा लेखिदिनु होला। नेपाली गोर्खे चेलीहरूले चाहिँ आफ्नो गोर्खाली पावर चाहिँ देखाउनेछन्। जसरी इन्डिया विरुद्ध प्रदर्शन गरे, उत्कृष्ट प्रदर्शन गरे, त्यसरी नै बङ्गलादेश विरुद्ध पनि प्रदर्शन गर्नुपर्ने देखिन्छ। र बङ्गलादेशी टिममा विवाद भएको कारणले गर्दाखेरि केही टिममा सन्तुलन गुमाउन पनि सक्छ है बङ्गलादेशको टिमले। त्यही कारणले गर्दा त्यसको फाइदा चाहिँ नेपाली टिमले उठाउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले पनि शुभकामना दिनुहोला नेपाली टिमलाई कि बङ्गलादेश विरुद्ध साबित्रा भण्डारी, रेखा पौडेल, प्रीति राई जस्ता खेलाडीहरूले गोल गर्न सक्लान्। 2022 भएको साफ च्याम्पियनसिपको उपाधि बङ्गलादेशले हात पार्न सफल भएको थियो। यो 2024 चाहिँ के नेपालले हात पार्न सक्ला, के त्यो बङ्गलादेशलाई पराजित गर्दै इतिहास रच्न सक्ला? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नु होला। र बङ्गलादेश विरुद्ध शानदार कुन खेलाडीले प्रदर्शन गर्लान् तपाईँको अनुमान पनि लेख्न नबिर्सिनु होला। नेपाली चेलीहरूलाई शुभकामना पनि दिनुहोला। बेस्ट अफ लक टिम नेपाल भनेर लेखिदिनु होला। च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ, बाई बाई।